साथीहरु सवारी घोडा अनि खच्चरको लागि चाहिने सामग्रीहरु आएको छ हैन। यो पेटारो भन्छ यसलाई है। यो पेटारो पनि आएको छ हैन। अनि यो पछाडीको एउटा दुम्ची भन्ने आएको छ। यो दुम्ची पछाडी चाकमा पुछर अड्याउनको लागि यो पनि आएको छ है। अनि त्यसपछि लम्बु घोडा खच्चरको लागि यो आएछ है। यो अगाडि यहाँ अगाडि निधारमा ट्याक्क हाल्नको लागि यसरी हाल्ने यो आएको छ। अनि यो सवारी घोडाको लागि लगाम आएछ है। यो लगाम आएछ। यसमा हाल्ने रसी आएछ है। अनि त्यसपछि यो पैँजा भन्ने आएछ। मुखमा अड्याउनको लागि यसमै फिट हुन्छ। अनि यो मोहरी भन्ने पनि आएछ यो हैन। यो मोहरीको सामानहरु आएछ। अनि यस्तो घर्ने चढी घोडाको लागि यो घन्टीहरु पनि आएछ हैन। यो यहाँनिर आएको छ। अनि यो खच्चरको माथिल्लो तिरपाल चाहिँ अब बर्खा सिजन लाग्यो यसमा आएको छ हैन। यो आएको छ साथीहरु। यस्तै ठुलो हुन्छ एउटा खच्चरको लागि हो है। यस्तो डिजाइनमा आएछ है। अनि चढ्नको लागि एउटा खुट्टा हाल्ने रिकाब बन्छ। यो रिकाबहरु पनि आएछ है। अनि यो लम्बु खच्चरको लागि यो बाँधिनु खर्ल्याङ भन्ने सामानहरु पनि आएछ है। अनि यो तपाईको गाई भैँसी कुकुरदेखि सबैलाई चाहिने एउटा घन्टीहरु पनि आएछ फलामको है। अनि यो मोहरी पनि आएछ है साथीहरु। मोहरा पनि यो मोहरी भन्नेहरु पनि आएछ। अनि यो घोडाको घन्टीको फेता पनि आएछ साथीहरु यो है। अनि घोडाको खच्चरको पछाडिपट्टि राख्ने उनीको नत्र काट्छ के यो राख्दाखेरि राम्रो देखिन्छ। खच्चरको लागि यो अलि आवश्यक छ। यो पनि आएको छ है। अनि सामान यो जसमा ठोक्नेको योमा ठोक्नेको लागि एउटा खिल पनि आएछ। यो खिल आएछ हैन। अनि यो सवारी घोडालाई घन्टीहरु आएको छ। चाहियो भने यो A to Z पसललाई सम्झिनु होला है साथीहरु। यो